ज्यूलाई महासन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी परिषदका सदस्य सचिव श्री रामचरित्र मेहता सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै हाम्रो अनि हाम्रा बोर्ड सदस्यज्यूहरूका आमन्त्रित महानुभावहरू, मैले सबैको यहाँ परिचय नपाएकोले मैले एकमुष्ट गरेँ। आज छोटो कार्यक्रम भएकोले हामी अत्यन्त छोटोमा कार्यक्रम गर्छौँ, लामो कार्यक्रम छैन। हाम्रो एउटा खेलकुद परिषद र हामी सामान्य परिचय छोटो कार्यक्रम सुरु गरिहाल्छौँ। अलिक ठुलो स्वरमा बसेरै गरौँ सर, बसेरै गरौँ। नमस्ते, म कुमार लामा बोर्ड सदस्य। नमस्ते, म जगतबाट नमस्कार, म अर्जुन थापा, मन्दिर। नमस्ते, म रामचन्द्र श्रेष्ठ, बोर्ड सदस्य, राष्ट्रिय पाराओलम्पिक उदानन्द राई, राष्ट्रिय विभागको प्रमुख रूपमा सोलुखुम्बु। धन्यवाद। नमस्कार, म देवराज कटुवाल, आपूर्ति तथा भण्डार शाखाको प्रमुख, घर चाहिँ खोटारी। राष्ट्रिय खेलकुद परिषद कर्मचारी सङ्घको अध्यक्ष, घर सोलुखुम्बु, हाल म बुढा नीलकण्ठमा बस्छु। नमस्ते, म टङ्क कपिल, वरिष्ठ लेखा अधिकृत, खेलकुद शिक्षा अनुसन्धान केन्द्रको प्रमुख, घर सोलुखुम्बु। नमस्कार, म सालु केसी, खेलकुद विकास विभाग। नमस्कार, म राजेन्द्र नेपाल खेलकुद यो अखिल नेपाल फुटबल इन्फाको विवाद सर्वत्र सबैलाई थाहा भएको विषय हो र यसो घटिया छ। अब यो बजेटको विषयमा अझै मन्त्रीजीसँग छलफल हुन बाँकी छ। यसको सिलिङ गत वर्षभन्दा पनि घटिया छ। हामीले यो वर्ष मान्य मन्त्रीज्यूसँग साथमा बसेर हामीले सिक्ने सिकाउने प्रक्रिया अगाडि बढिसकेपछि तपाईँहरूलाई नि सहजीकरणको पाटो हुन्छ। संसदमा म हुँदै गर्दाखेरि तपाईँ महत्त्वपूर्ण छन्। हामी सँगै रहेर काम गर्ने समग्र खेलकर्मीहरू मन्त्रीज्यूलाई शुभेच्छा र त्यो सफलताको लागि कामना पनि व्यक्त गर्दै त्यो हेरेर हामीले पोलिमेट्रिक एक्सर्साइजहरू कसरी एक्सर्साइज चाहिँ सबै स्पोर्ट्सलाई गर्दा सबैलाई के चाहिँ
हजुर धेरै हजुर अहिले चाहिँ अब हामीले पहिलो टेस्ट गरिसकेर अब यसलाई कस्तो खाएको छौँ अब 3 महिना पछाडि हामीले भर्खरै भर्खरै भयो हजुर यो सबै एउटा एउटा मात्र हो सामानहरू हजुर अहिले चाहिँ एउटा एउटा मात्रै छ हजुर यो भयो त्यस पछाडि यो भयो रोटेसन गर्दाखेरि त्यो अनि कति अब नर्मल हामीले चाहिँ यो बेन्च मार्क बेन्च मार्क्समा के गर्दैन अब कति कमजोर छ त्यो भएर चाहिँ खेलाडीहरू जहिले आएर यो युज गर्नुहुन्छ एभ्रिडे जति इन्डिभिजुअली आउनु मिल्छ ल्याएर कुन कमजोरी चाहिँ के छ त्यसको हेरेर हामी ट्रेनिङ गर्छौँ एउटा कुनै फुटबलरले म आएर गरेर त्यसरी हामी प्लानमा फलो गर्छौँ किन साइन्टिफिक वेमा हिँड्नु पऱ्यो अहिले त जसले गर्दाखेरि विजय सरले पनि प्रब्लम नहुने त्यही हाम्रो इक्विपमेन्ट्सहरू यही पनि यो पहिलो हो भनेको यो अस्ति 6 महिना त भयो किन आज किन कोही नआएको त पब्लिक अहिले बन्द छ यो 2 गतेदेखि चिसो भएर पानी चिसो भएर डोर चाहिँ खोला छ अल्डोर बन्द टिकट कति हो पब्लिकको लागि चाहिँ त्यसको लागि यो 200 सस्तो भयो सस्तो पनि गर्नु अनि अर्को पनि छ के त सानो 25 पैसाको दाम यसलाई ब्याकग्राउन्ड राख्यो भने राम्रो हुन्छ फोटो खिच्ने हो खिचेर आस्तो यहाँ लाउनु तपाईँकै अब सावा आयो कम्पिटिसनको लागि त एउटै लेभल